नमस्कार ल ल नमस्कार अब प्रश्न ध्यान दिएर सुन मेरो हवाईजहाजमा पचासवटा इँटा छन् एउटा तल फालिदिएँ भने कतिवटा बाँकी रहन्छन् उनपचासवटा ल ठिक छ तिन वाक्यमा भन हात्तीलाई फ्रिजमा कसरी राख्नु फ्रिज खोल्नु हात्तीलाई त्यसमा हाल्नु फ्रिजमा हाल्नु अनि फ्रिज बन्द गर्नु हरिणलाई फ्रिजमा कसरी राख्नु एक फ्रिजको ढोका खोल्नु दुई हात्तीलाई बाहिर निकाल्नु तिन हरिणलाई फ्रिजभित्र हाल्नु चारो फ्रिजको ढोका बन्द गर्नु अर्को प्रश्न आज जङ्गलमा सिंहको जन्मदिन मनाउँदैछन् सबै जनावरहरू उपस्थित छन् एउटा जनावर त्यहाँ उपस्थित छैन त्यो चाहिँ कुन चाहिँ जनावर हो त्यो त हरिण हो सर जुन फ्रिजभित्र बन्द छ प्रश्न एउटा मान्छे गोई नै गोई भएको तलाउ कसरी पार गर्यो होला मजाले पार गरिहाल्छ नि सबै जनावरहरू सिंहको जन्मदिन मनाउन गएका छन् अन्तिम प्रश्न त्यो तलाउ पार गरेको मान्छे कसरी मऱ्यो त्यो तलाउमा चिप्लियो होला अनि डुब्यो कि के मऱ्यो गलत साले गदा अघि मैले हवाईजहाजबाट फालेको इँटा लागेर मऱ्यो यही त छ तमा समस्या तेरो ध्यान अन्त अन्त दसतिर डुलिरहेको हुन्छ काममा ध्यान हुँदैन अलि राम्रोसित त ध्यान दिएर काम गर्ने गर कर।